हेलो एन्ड नमस्ते, तपाईँलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँहरूको अगाडि बिट्सको स्टुडियो बड्स लिएर आएको छु। हामीले बिट्स नाम धेरै पहिलादेखि सुनिरहेको डक्टर ड्रे बाई बिट्स भनेर कति हामीले हेडफोन ठुल्ठुलाहरू पनि देखाएका थियौँ, कति धेरै कपी बजारमा पनि थिए। सबैभन्दा बढी संसारमै सबैभन्दा बढी कपी हेडफोन बिक्नेमा चाहिँ बिट्सको यो पनि आउँछ भने, तर यो बिट्सलाई चाहिँ पछि एप्पलले किनिसकेपछि चाहिँ एप्पलले चाहिँ त्यो ब्रान्डलाई चाहिँ अलिकति अनफोकस गरे जस्तै अवस्थामा थियो भने पछि आएर चाहिँ एप्पलले पनि बिट्समा चाहिँ धेरै राम्रो प्रोडक्टहरू निकाल्न थालिसकेको छ। योभन्दा अगाडिका बिट्सका हेडफोनहरूमा चाहिँ एप्पलले आफ्नै चिप्स हालेर चाहिँ हेडफोन निकाल्न थाल्यो भने साउन्ड पनि त्यस्तै राम्रो थियो भने, अब बिट्सले चाहिँ के गरेको छ भने नयाँ सानो कानभित्र टिक्रिक्क छिराउने किसिमको बड्स पनि निकालेको छ। योभन्दा अगाडि मैले तपाईँलाई एप्पलको एयरपड प्रो पनि देखाइसकेको थिएँ, जसमा चाहिँ नोइज क्यान्सलेसन थियो र त्यो अलिकति एक्सपेन्सिभ पनि थियो। भनेपछि त्यही किसिमको काम गर्नको लागि चाहिँ अहिले बिट्समा एप्पलले सेम कुरा चाहिँ निकालेर अहिले अलिक कम प्राइसमा पनि बजारमा लिएर आएको छ, जुन चाहिँ तपाईँलाई आज म अनबक्सिङ गरेर देखाउन गइरहेको छु। बिट्सको यो देखिराख्नु भएको यो अगाडिपट्टि यो बिट्स स्टुडियो बड्स जुन छ त्यो चाहिँ तीनटा कलरमा छ, एउटा कालो, सेतो र रातो छ भने कलर चोइस चाहिँ तपाईँको कुन तपाईँलाई मनपर्छ। र यसमा सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ भने टिक्रिक्क कानमा लगाउने मात्रै साइजको जस्तो देखिन्छ। र यो यसो हेर्ने हो भने चाहिँ यो बड्समा चाहिँ हामीले नोइज क्यान्सलेसन, एक्टिभ नोइज क्यान्सलेसन यहाँ देखिरहेका छौँ। त्यस्तै ट्रान्सपेरेन्सी मोड पनि यहाँ देखिरहेका छौँ बट्टा बाहिर भने। दुईवटा साना बड्सका फोटो हामीले कालो, सेतो, रातो हामीले यहाँ देख्न पाइरहेका छौँ भने यहाँ सर बट्टामा चाहिँ यहाँ प्रोडक्टको सिरियल नम्बर र बारकोडहरू हामीले यहाँ पाइरहेका छौँ भने यहाँनिर चाहिँ प्रोडक्टको बारेमा सानो जानकारी पनि यहाँ दिएको छ। अब हेरौँ, अब यो तीनटा मध्ये कुन चाहिँ तपाईँलाई खोलेर देखाउँ भन्दाखेरि यसो गर्छु कालै, किनभने सेतो हामीले एप्पलमा देखिरहेको थियो, रातो अब विशेष रङ पऱ्यो, त्यस कारण म आज तपाईँको अगाडि कालो चाहिँ म तपाईँलाई खोलेर देखाउन गइरहेको छु। यो कालो रङको बड्स कस्तो छ अब हेरौँ। बट्टा खोल्न एकदम सिम्पल छ, आज कुनै पनि कटर मलाई चाहिएन। र बट्टाभित्र हेर्दाखेरि हामीले सरसँग यहाँ निकाला एयरपड प्रो जस्तै डब्बा देख्यो यहाँनिर, बट्टाभित्र केही छैन अरू। त्यसपछि यसलाई टेपले टाँसिएर राखेको रहेछ। त्यसपछि अब एकचोटि यहाँ हेरौँ यहाँनिर के रहेछ त। टक्कै यहाँभित्र हेर्दा चाहिँ एप्पल म्युजिकको पनि एउटा एडभर्टाइज गरिएको रहेछ यहाँनिर। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चार्ज कसरी गरेर चलाउने भन्ने कुरो पनि यहाँ स्टार्टअप गाइड यहाँदेखि पाइरहेका छौँ हामीले। त्यस्तै बिट्सको लोगो पाउँछौँ हामीले यहाँनिर, एप्पलको लोगो ठाउँमा हामीले बिट्सको लोगो यहाँ पाइरहेका छौँ। र यहाँनिर सेफ्टीका कुराहरू यहाँ छन् डिफ्रेन्ट ल्याङ्ग्वेजमा भने, अरू बट्टाभित्र आउनेमा केही छैन भने यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो चाहिँ दुईतिरै चार्जिङ केबल टाइप सीमा छ। यो चाहिँ अब यसलाई चार्ज गर्नलाई चाहिँ हामीले चाहिँ जुन अहिले आउने हाम्रो एप्पलको एडप्टर जुन छ 20 वाटको, त्यसैमा हामीले एकातिर टाइप सी जोडेर यतापट्टि यसलाई एकचोटि जोडेर यसलाई चार्ज गर्न सक्छौँ भने यहाँनिर के छ सानो एउटा सानो पकेट जस्तो पनि मैले देखिरहेको छु यहाँनिर। यहाँ खोल्दै जाउँ, अब खोल्दै जाउँ। ओहो, यहाँ कानको साइज अनुसारले गर्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट टिप्स पनि पाउँछौँ यहाँनिर चाहिँ। यो चाहिँ अब ठुलो कान हुने, सानो कान हुने फरक साइजको चाहिँ हामीलाई लाग्छ, जसले गर्दा चाहिँ यो कुसनिङ भनौँ अब कानको साइज अनुसारले चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यसमा चाहिँ स्मल साइज, लार्ज साइज यहाँनिर छ भने एउटा साइज मिडियम साइज चाहिँ यहाँनिर लागेर आएको हुन्छ भन्ने कुरो चाहिँ मलाई लागिरहेछ। अब यसलाई सबैभन्दा पहिला टेपबाट यसलाई खोलौँ। खोलेपछि यो कालो रङको बिट्स लेखेको लोगो चट्ट एयरपड प्रोकै साइज जस्तो देखिने डब्बामा यहाँनिर छ भने यसलाई चाहिँ हामीले अब चट्टसँगले यहाँबाट खोल्नुपर्छ। यो बिट्सको बड्स, स्टुडियो बड्स भित्र हेर्दाखेरि यति सानो छ र खोल्ने बित्तिकै अब हेरौँ मेरो फोनमा केही न केही मेसेज आउनुपर्छ यहाँनिर पेरिङको लागि। हो, यो पनि ठ्याक्कै एप्पलको एयरपोर्ट जस्तै पेरिङ गर्नलाई मजाले आउँदो रहेछ, त्यहाँ ठ्याक्कै देखायो। म यसलाई कनेक्ट भन्छु, अब कनेक्ट भयो। ल यसमा ठ्याक्कै एप्पलकै एयरपोर्ट जस्तै यहाँ चाहिँ हामी देखिरहेका छौँ। एउटामा चाहिँ 83% ब्याट्री छ भनेर चाहिँ यहाँ एयरपोर्टमा देखाइरहेको छ भने यो मेन चार्जरमा चाहिँ 73% छ भन्ने कुरो देखाइरहेको छ। यसलाई म डन गरिदिन्छु। अब यहाँ पेयर भयो कि भएन हामी ब्लुटुथमा पनि गएर हेर्न सक्छौँ। यहाँनिर बिट्स स्टुडियो बड्स भनेर पेयरिङ गरेर कनेक्टेड पनि देखाएको छ। अब हामीले यसमा म्युजिक सुन्नु पऱ्यो भने चट्ट जाने र एप्पल म्युजिक बजाउनु पाए त झन् दामी। र यसलाई चाहिँ म अब चट्ट कानमा लगाउँछु। कानमा लगाउँदा कस्तो हुन्छ त यो, अब टप्पै पो भयो त यार, यो मिडियम साइजको छ। बाफ्रे यति सानो
यो बड्सबाट हामीले यो क्वालिटीको साउन्ड यो लेभलको साउन्ड सुन्छु भने मैले चाहिँ एक्सपेक्ट नै गरेको थिइनँ, तर खत्रै बदो रहेछ। किनभने योभन्दा अगाडि मैले इयरपड पनि लगाइसकेको थिएँ, एयरपड प्रो पनि लगाएको थिएँ र सुन्दाखेरि इयरपड प्रोको साउन्डसँग ठ्याक्कै मिल्ने किसिमको साउन्ड चाहिँ मैले पाइरहेको छु। र अहिले चाहिँ मेरो यो एक्टिभ नोइज क्यान्सलेसन अन गरेकोले गर्दाखेरि बाहिरको केही सुन्न पनि पाएको छुइनँ मैले। यसपछि किटिक गर्ने पाएँ मैले। यसपछि पे प्लस चाहिँ गर्न मिल्यो। एकचोटि यसको ब्लुटुथमा गएर यसको के सेटिङ छ त्यो पनि म हेरिहालौँ अब। र यहाँ हेर्दाखेरि हामीले देखिरहेका छौँ यहाँ चाहिँ नोइज क्यान्सलेसन पनि छ। नोइज क्यान्सलेसन अफ पनि गर्न मिल्दो रहेछ। त्यस्तै ट्रान्सपरेन्सी बाहिरको साउन्ड पनि यसमा आयो भनेपछि एउटा 3 किसिमको मुड हामीले यसबाट चेन्ज गर्न सक्दो रहेछौँ। र यसमा चाहिँ हामीले देखिरहेका छौँ तपाईँको लेफ्टबाट नोइज कन्ट्रोल छ भने राइटबाट पनि नोइज कन्ट्रोल छ। यसलाई चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौँ। एउटामा चाहिँ सिरी पनि राख्न सक्छौँ र यसको जुन चोइस हुन्छ यसमा चाहिँ हामीले भोइस कन्ट्रोल पनि गर्न सक्छौँ। हे सिरी भनेर एक्टिभ पनि गर्न सक्छौँ। हे सिरी गरेर एक्टिभ गर्नको लागि चाहिँ हामीले चाहिँ यहाँनिर सिरीमा गएर चाहिँ यो कन्ट्रोल नोइज कन्ट्रोलको ठाउँमा सिरी हाल्नुपर्ने हुन्छ। म यसलाई हाल्दैछु। म चाहिँ राइट साइडमा हामीले हे सिरी र लेफ्ट साइडमा चाहिँ नोइज क्यान्सलेसनको बटन मैले अन गरेको छु। र यसको डिटेलहरू हामीले सिरियल नम्बरदेखि सबै यहाँ हामीले पाइ नै हाल्छौँ। र यो डिभाइस डिस्कनेक्ट गर्नु पऱ्यो भने यहाँ छ र यसलाई नाम चेन्ज गर्नु पऱ्यो भने पनि हामीले चट्ट नाम चेन्ज गर्न सक्छौँ यहाँबाट। भनेपछि यो बड्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ एक्चुअली फुल चार्ज गरेपछि यो दुईटाले चाहिँ 8 घन्टासम्म हामी प्ले गर्न सक्छौँ। र यदि यसको पनि पावर जोड्ने हो भने चाहिँ हामीले यसलाई करिब करिब 24 घन्टासम्मको टोटल पावर चाहिँ प्ले टाइम चाहिँ हामीले लिएर हिँड्न सक्छौँ। र यो चाहिँ IPX4 रेटिङ छ। यसमा चाहिँ स्वेट र वाटर रेजिस्टेन्ट छ। भन्नाले यो फुल्ली वाटर प्रुफ चाहिँ छैन, हामीलाई पानीमा डुबाउनु चाहिँ मिल्दैन। तर पनि हामी एक्सर्साइज गर्दा, जिम गर्दाखेरि, दौडिँदाखेरि या हिँड्दाखेरि के गर्दाखेरि पसिना आयो भने हल्का पसिना आएको स्वेटले चाहिँ यसलाई केही पनि फरक पर्दैन। र हल्का पानीले भिजिहाल्यो भने पनि केही पनि फरक पर्दैन। जुन बेसिक वाटर रेजिस्टेन्स चाहिँ यसमा हामीले पाएका छौँ। र यसमा चाहिँ लिथियम ब्याट्री नि यसमा भइहाल्यो भने यसमा चाहिँ हामीले 3टा साइजका चाहिँ इयर टिपहरू हामीले पाउँछौँ, जुन चाहिँ हाम्रो कानको साइज अनुसार चाहिँ हामीले चाहिँ मिलाएर राख्न सक्ने हुन्छौँ। यति नै हो हामीले जुन बट्टामा पाउने कुराहरू भने हामीले मेन कुरा त पाइ नै हाल्छौँ। भनेपछि यो प्रोडक्टको दाम चाहिँ कति होला जस्तो लाग्छ भने यो प्रोडक्टको दाम चाहिँ 24,000 रुपियाँ नेपाली इन्क्लुडिङ भ्याट चाहिँ अहिले नेपालमा पर्न आउँछ भने त्यसमा चाहिँ हामीले 1 वर्षको वारेन्टी पनि यसमा पाउँछौँ। र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी चाहिँ यो भिडियोको तल मैले डिस्क्रिप्सनमा पनि राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर योभन्दा धेरै डिटेल चाहिँ तपाईँले त्यहाँ डिटेलबाट पनि पाउन सक्नुहुन्छ। यो बिट्सको यो नयाँ स्टुडियो बड्स हजुरहरूलाई कस्तो लाग्यो? तपाईँलाई 3टा कलरमध्ये कुन चाहिँ कलर तपाईँलाई बेसिक मनपर्ने कलर हो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यस्तै नयाँ भिडियो त लिएर आउने नै छु। तपाईँसँग भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ प्रकारका भिडियो तपाईँबाट छुट्न सक्छ।